र प्रधानमन्त्रीले जुन कुराहरू बोल्नु भयो जुन कुराहरू अभिव्यक्तिहरू आए ती अभिव्यक्तिहरू कसैले पनि सुन्दै गर्दाखेरि त्यो अभिव्यक्ति सुन्दै गर्दाखेरि अप्ठ्यारो नलाग्ने भन्ने कुरै छैन ती अभिव्यक्तिहरू आफैमा प्रधानमन्त्रीको ठाउँबाट ती शोभनीय पनि छँदै छैनन् तर प्रधानमन्त्रीले मैले मेरो आशय यो होइन पटक्कै पनि होइन मैले यो मेरो भावनात्मक कुरालाई बङ्ग्याइयो भनेर जुन कुरा भन्नुभएको छ यसका बारेमा प्रतिपक्षी दलले यसमा स्पष्ट हुन चाहेको जुन स्थिति बनेको छ त्यसमा प्रधानमन्त्रीले संसदमा उभिएर स्पष्ट बनाउनुहुन्छ र यसका सन्दर्भमा भएको अन्योलताहरू हल भएर जान्छन् भन्ने आज जुन गठबन्धनको बैठक बसेर निर्णय गरेको छ भोलिको संसदमा त्यही अनुरूप जान्छ भन्ने हाम्रो अहिलेको विश्वास अपेक्षा त्यही नै पार्टीमा विधानको शासनको विषयको सन्दर्भमा स्वाभाविक रूपमा उहाँहरूका केही असन्तुष्टिहरू गुनासो रहने नै भए तर केन्द्रीय समितिको बैठक अहिले बस्ने मितिको घोषणा भइसकेको हुनाले गर्दाखेरि चाहिँ धेरैको चाहिँ शुभेच्छा र कतिपय सन्दर्भमा चाहिँ हामीलाई एक प्रकारले उहाँहरूले अझ विशेष गरिकन गर्नुभएको अपेक्षा चाहिँ यो केन्द्रीय समितिको बैठक पछाडि चाहिँ विधानसम्म ढङ्गले पार्टी सञ्चालन गर्ने सन्दर्भमा कतिपय सैद्धान्तिक रूपमा कतिपय व्यवहारिक रूपमा जुन अप्ठ्यारोहरू देखेका छन् ती अप्ठ्यारोहरू हलोस् अब पनि त्यसमा अल्मलेर बस्ने अवस्था नहोस् भन्ने कुरा एउटा रह्यो नि साथीहरूको र यो बैठकबाट उहाँहरू धेरै कुराहरूको हल हुन्छ भन्ने कुरा अपेक्षा गर्नुभएको छ हामीसँग एउटै मात्र उपाय छ त्यो उपाय भनेको हामीले अब कामबाट परिणामबाट डेलिभरीबाट नागरिकको मन जित्नुपर्छ हामी अहिले प्रतिपक्षमा छैनौँ हामी अहिले सरकारमा छौँ हामीले योभन्दा अगाडिका सरकारहरूले गरेको काम गरेर कामको कुरा गरेर पनि हुँदैन हामीले कुन सरकारले के गरेन भनेर अर्काको बारेमा गुनासो गरेर पनि हुँदैन हामीले भोलि आएर के गर्छौँ भन्ने सुविधा पनि हामीसँग छैन किन हामी अहिले नै सरकारमा छौँ त्यसरी उहाँहरूको त्यस कारणले गर्दाखेरि सरकार जुनसुकै तहको सरकार होस् त्यो सरकारले कामबाट परिणाम दिनुपर्छ भन्ने कुराहरूको सन्दर्भमा सबै साथीहरूको जोडदार कुरा रह्यो कतिपय सभापति साथीहरूको चाहिँ हामीले गरेका कुराहरू पनि सही ढङ्गले बुझाउन सकिरहेका छैनौँ हामीले जुन समय उपयुक्त समयमा उपयुक्त कुरा नराख्दाखेरि जुन समयमा जुन कुरा राख्नुपर्ने हो कुरा भइरहेको छ र राख्न नसक्दाखेरि पनि त्यसले पनि पार्टीलाई क्षति पुगिरहेको छ भन्ने सन्दर्भमा पनि उहाँहरूले ध्यान आकर्षण गराउनु भएको छ आज 28 जिल्ला सभापतिले आफ्नो आजको बैठकमा 28 जिल्ला सभापतिहरूले आफ्नो जिल्लाको विवरणहरू पनि प्रस्तुत गर्नुभएको छ बैठकका विषयहरूमा पनि कुरा राख्नुभएको छ र पार्टीको जिल्लाको सङ्गठनको अरू विविध विषयहरूमा कुरा राख्नुभएको छ बाँकी सभापतिहरूले भोलि कुरा राख्नुहुन्छ खास उहाँहरूको भनाइ चाहिँ के रहेछ जिल्ला सभापतिहरूको बैठककै दुईवटा मुख्य एजेन्डाहरू भयो एउटा सदस्यताको बारेमा सदस्यता जुन हामीले भर्खरबाट अनलाइन सदस्यता प्रारम्भ गरेका छौँ यसको बारेमा हामीले गरेको प्रस्तुति क्रियाशील सदस्यताको जुन अध्यावधि गर्ने नवीकरण गर्ने नयाँ वितरण गर्ने जुन विधान भएको व्यवस्था तर प्रारम्भ नगरिएको यो सम्बन्धमा हामीले गरेको प्रस्तुतिमा त्यसको व्यवहारिक कठिनाइहरू के छ भन्ने र केही कुराहरू थप प्रशिक्षण पार्टीबाट चाहिन्छ भन्ने उहाँहरूको कुरा भयो सम्मेलनको बारेमा केही ठाउँहरूमा सम्मेलन सकिएको सम्मेलन जसले सक्नुभएको छ उहाँहरूले उत्साहका साथ त्यो कुराहरू राख्नुभयो र अरूले सम्मेलनको तयारी गरिराख्नुभएको र उहाँहरूले गराउनु भएको जानकारी अनुसार भाद्र महिनाभित्रमा सबैले सम्मेलन सक्ने गरिकन कामहरू गरेर जानकारी गराउनु भयो यो बाहेक नेपाली कङ्ग्रेसको केन्द्रीय नेतृत्वको बिचमा राम्रो प्रगाढ एकता रहोस् पार्टीको तर्फबाट आउँदै गर्दै गर्दाखेरि एउटै विषयमा एउटै खालको धारणा बाहिर आओस् निर्वाचनको सन्दर्भ बेलामा जुन अनुशासनका कारवाहीहरू भएका छन् जिल्लाबाट अनुशासनको कारवाही गरिएकोलाई केन्द्रबाट संरक्षण हुने काम नहोस् भातृ संस्था सुवेष्टित संस्थाहरू जुन केन्द्रले बनाएको छ अहिले लामो समय अधिवेशन नभएको हुनाले गर्दा ती बनाउँदै गर्दाखेरि जिल्लाको नेतृत्वसँग जुन खालको समन्वय हुनुपर्ने हो नभएको हुनाले गर्दा त्यसको समन्वय होस् यो सँगसँगै अब बस्ने काङ्ग्रेसको केन्द्रीय समितिको बैठकबाट देशव्यापी रूपमा पार्टीको तल्लो तहको साथीहरूलाई पनि र नागरिकहरूलाई पनि सुने गरिकन अभियानहरू सञ्चालन होस् भन्ने कुरा र के जिल्ला सभापतिहरूको सङ्घको सरकार र प्रदेशको सरकारहरू सञ्चालन गर्ने सन्दर्भमा जिल्ला यो निर्वाचनको बेलामा नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार भएको साथीहरूले जुन वाचाहरू गर्नुभएको छ नागरिकहरूसँग भन्नुभएको छ ती कुराहरूमा जुन खालको संवेदनशीलता राख्नुपर्ने हो त्यो संवेदनशीलता नरहिरहेको हुनाले गर्दा यसमा पार्टीको केन्द्रीय समितिले सरकारमा जाने साथीहरूलाई स्थानीय सरकार होस् कि प्रदेश सरकार होस् केन्द्रको सरकार होस् त्यो सरकारमा जाने साथीहरूलाई बढी जिम्मेवार र जवाफदेही बनाउने कुरामा काम होस् भन्ने अरू मागिरहेका कुरा छ मूलत यी कुराहरू छलफलमा उठेका छन् आएका छन् पार्टी सञ्चालन नि त्यो पार्टीको विधानअनुसार अथवा त्यो विधिअनुसार चाहिँ सञ्चालन भएन भनेर तपाईँले पनि पटक पटक त्यो आवाज चाहिँ उठाउँदै आउनुभएको थियो त्यो आजको बैठकमा जिल्ला सभापतिहरूले त्यो विधिको शासन अथवा त्यो विधानले व्यवस्था गरेअनुसार पार्टी सञ्चालन गर्नुपर्छ भन्ने विषय
र राष्ट्रिय राजनीतिको विषय पनि त उठाउनु भयो होला नि. पार्टीमा विधानको शासनको विषयको सन्दर्भमा स्वाभाविक रूपमा उहाँहरूका केही असन्तुष्टि र गुनासो रहने नै भए, तर केन्द्रीय समितिको बैठक अहिले बस्ने मितिको घोषणा भइसकेको हुनाले गर्दाखेरि चाहिँ धेरैको चाहिँ शुभेच्छा र कतिपय सन्दर्भमा चाहिँ हामीलाई एक प्रकारले उहाँहरूले अझ विशेष गरिकन गर्नुभएको अपेक्षा चाहिँ यो केन्द्र समितिको बैठक पछाडि चाहिँ विधानसम्म ढङ्गले पार्टी सञ्चालन गर्ने सन्दर्भमा कतिपय सैद्धान्तिक रूपमा कतिपय व्यवहारिक रूपमा जुन अप्ठ्यारोहरू देखेका छन् ती अप्ठ्यारोहरू हलोस्, अब पनि त्यसमा अलमलेर बस्ने अवस्था नहोस् भन्ने कुरा एउटा रह्यो नि साथीहरूको, र यो बैठकबाट उहाँहरू धेरै कुराहरूको हल हुन्छ भन्ने कुरा अपेक्षा गर्नुभएको छ. राष्ट्रिय राजनीतिको विषयको सन्दर्भमा आफ्नो केही कुरा र आफ्नो तरिकाले रहने नै भयो, थप छलफल हुनु बाँकी छ. तर मूलत एउटा कुरा के हो भने उठेको अहिले आएको भनेको नेपाली कङ्ग्रेस अहिले सरकारमा भएको हुनाले गर्दा हामीले 332 स्थानीय रूपमा रहेको सरकार, सङ्घको सरकार र प्रदेशको सरकारहरूबाट हामीसँग एउटै मात्र उपाय छ, त्यो उपाय भनेको हामीले अब कामबाट, परिणामबाट, डेलिभरीबाट नागरिकको मन जित्नुपर्छ. हामी अहिले प्रतिपक्षमा छैनौँ, हामी अहिले सरकारमा छौँ. हामीले योभन्दा अगाडिका सरकारहरूले गरेको काम गरेर कामको कुरा गरेर पनि हुँदैन, हामीले कुन सरकारले के गरेन भनेर अर्काको बारेमा गुनासो गरेर पनि हुँदैन, हामीले भोलि आएर के गर्छौँ भन्ने सुविधा पनि हामीसँग छैन, किन हामी अहिले नै सरकारमा छौँ. त्यसरी उहाँहरूको त्यस कारणले गर्दाखेरि सरकार जुनसुकै तहको सरकार होस् त्यो सरकारले कामबाट परिणाम दिनुपर्छ भन्ने कुराहरूको सन्दर्भमा सबै साथीहरूको जोडदार कुरा रह्यो. कतिपय साथीहरूको कतिपय केही सभापति साथीहरूले खास गरिकन भ्रष्टाचारका मुद्दाहरूका सन्दर्भमा पार्टी एकदम कठोर रूपमा उभिनुपर्छ, राष्ट्रियताका विषयहरूका सन्दर्भमा पार्टी एकदम प्रष्ट र यो कुनै किन्तु परन्तु नहेरिकन पार्टीले आफूलाई स्पष्ट बनाउनुपर्छ भन्ने कुराहरू रह्यो भने कतिपय सभापति साथीहरूको चाहिँ हामीले गरेका कुराहरू पनि सही ढङ्गले बुझाउन सकिरहेका छैनौँ. हामीले जुन समय उपयुक्त समयमा उपयुक्त कुरा नराख्दाखेरि जुन समयमा जुन कुरा राख्नुपर्ने हो कुरा भइरहेको छ र राख्न नसक्दाखेरि पनि त्यसले पनि पार्टीलाई क्षति पुगिरहेको छ भन्ने सन्दर्भमा पनि उहाँहरूले ध्यान आकर्षण गराउनु भएको छ. संसद अवरुद्ध छ नि, यसमा नेपाली काङ्ग्रेसको धारणा के हो, समाधान कसरी गर्नुहुन्छ, राजीनामा माग गरेर अवरुद्ध? यो विषयको सन्दर्भमा आज मात्रै पार्टी सभापति समेत सम्मिलित भएर अहिले जुन बैठक बस्नु गठबन्धनको बैठक बसेको छ त्यसबाट त्यो बैठकले प्रधानमन्त्रीले संसदमा आएर उभिएर यसका बारेमा स्पष्टीकरण दिने भनेर त्यसका सन्दर्भमा निर्णय भएको हुनाले गर्दा हामीलाई के विश्वास छ भने प्रधानमन्त्रीले यो विषयका सन्दर्भमा थप स्पष्ट बनाउनुहुन्छ र प्रधानमन्त्रीले जुन कुराहरू बोल्नुभयो, जुन कुराहरू अभिव्यक्तिहरू आए ती अभिव्यक्तिहरू कसैले पनि सुन्दै गर्दाखेरि त्यो अभिव्यक्ति सुन्दै गर्दाखेरि अप्ठ्यारो नलाग्ने भन्ने कुरै छैन. ती अभिव्यक्तिहरू आफैमा प्रधानमन्त्रीको ठाउँबाट ती शोभनीय पनि छँदै छैनन्, तर प्रधानमन्त्रीले मैले मेरो आशय यो होइन, पटक्कै पनि होइन, मैले यो मेरो भावनात्मक कुरालाई बङ्ग्याइयो भन्ने जुन कुरा भन्नुभएको छ यसका बारेमा प्रतिपक्षी दलले यसमा स्पष्ट हुन चाहेको जुन स्थिति बनेको छ त्यसमा प्रधानमन्त्रीले संसदमा उभिएर स्पष्ट बनाउनुहुन्छ र यसका सन्दर्भमा भएको अन्योलताहरू हल भएर जान्छन् भन्ने आज जुन गठबन्धनको बैठक बसेर निर्णय गरेको छ भोलिको संसदमा त्यही अनुरूप जान्छ भन्ने हाम्रो अहिलेको विश्वास अपेक्षा त्यही नै. कतिपय विषयलाई लिएर महामन्त्रीज्यू सत्ताको यसो अवश्य गरौँ. आज यो भर्खर बैठक सकिहाल्छ, मैले बैठकको बारेमा बताएँ, यदि कुरा अरू किनभने अब यत्रो बैठक बसेर मैले कुरा बताएको छु, अरू थप कुराहरू बताएँ साथीले राम्रो मान्नुहुन्छ. अब काङ्ग्रेसको जिल्ला तहका नेताहरू सबै हुनुहुन्छ आज, महामन्त्री द्वय विश्व प्रकाश शर्मा र गगन थापा पनि हुनुहुन्छ, तपाईँहरूको भित्र बैठक चलिरहेको छ. यो यस्तो क्षणमा बैठक चलिरहेको छ काङ्ग्रेसभित्र जो वर्तमान सरकार रहने हो कि विघटन हुने हो कि काङ्ग्रेसले समर्थन दिइराख्ने हो कि समर्थन झिक्ने हो कि भन्ने अवस्थामा छ. तपाईँहरू युवा नेत्रीहरूले विशेष गरी युवा नेता कार्यकर्ताहरूले के सुझाव दिनुभयो, के भयो त्यहाँभित्र बताउनुहोस् त. सर्वप्रथम त पत्रकार साथीहरू सम्पूर्णलाई धन्यवाद मिसनको लागि. होइन, युवा नेताहरूको एउटै मात्रै झझलको के हो भने हामी पार्टीलाई समृद्ध बनाउनेमा लागिरहेका छौँ. हजुर, हामी पहिला गरेका गल्तीहरूलाई सुधार्दै अब पार्टीलाई समृद्ध बनाउनुपर्छ भन्नेतर्फ लागिरहेछौँ. त्यही भएर आजको बैठक पनि यसैका लागि हो. यो जिल्ला सभापतिहरूको जुन बैठकमा तपाईँहरू बसिरहनु भएको छ, सभापतिज्यूहरूको बैठकमा, वडा सभापति निर्धक्क भएर आजको दिनमा भन्न सक्नुहुन्छ काङ्ग्रेस चाहिँ हिजोको अवस्थामा भन्दा आज चाहिँ कमजोर भयो है भन्ने तपाईँलाई अनुभूत भएको छ? होइन, कमजोर
भएको अनुभूति त भएकै छ. अनुभूति हामी सबैले गर्नुपर्छ र सबैले मम भन्नुपर्छ. तर हाम्रो युवा नेताहरू आइरहनु भएको छ त अगाडि, होइन? दुईवटा महामन्त्री युवा नेता नै हो नि त. जहिले पनि पार्टी सभापतिलाई गाली गरेर हामी कति दिन पन्छिने, होइन? हामीले पार्टी सभापतिलाई मात्रै गाली गरेर पन्छिनु मिल्दैन नि त. हामीले कतिको काम गरेका छौँ, ग्रासरुटबाट कतिको साथीहरूलाई सङ्गठन गरेका छौँ भन्ने कुरा त हामीले मोमो गर्ने बेला आएको छ. तर महामन्त्री दुवैहरूको दुइटैको भनाइ एउटै के हुन्छ भने, पार्टी सभापति शेरबहादुर देउवाको कारणले गर्दा पार्टी बिग्रियो, पार्टीको साङ्गठनिक संरचना भत्किने भयो, पार्टी कमजोर हुने भयो भन्ने त उहाँहरूको त दिनदिनैको गुनासो छ त. होइन, पार्टी सभापतिलाई मात्रै, जहिले पनि पार्टी सभापतिलाई मात्रै गाली गर्नेतर्फ नजाउँ, होइन? उहाँहरू महामन्त्री दुवैहरू आएर के काम गर्नुभयो उहाँहरूले पनि त देखाउनु पर्ला नि त. सङ्गठनका कार्यकर्ताहरूलाई त उहाँहरूले पनि त जवाफ दिनु पर्ला नि त. महामन्त्री नट अ जोक, होइन? पार्टीमा महामन्त्री भनेको जोक होइन, होइन, मजाक होइन. त्यही भएर उहाँहरू ले पनि दोष लाउने ठाउँमा त हुनुहुन्न नि त. शेरबहादुर देउवाले पार्टी बिगारेको मात्रै दोष लाउने ठाउँमा उहाँहरू पनि हुनुहुन्न. उहाँहरू पनि नेतृत्व तहमा हुनुहुन्छ र सभापतिको जतिको अधिकार छ, महामन्त्रीको दुवैहरूको पनि उत्तिकै अधिकार छ र उहाँहरूले आफ्नो अधिकारको प्रयोग गरेर कसरी पार्टी समृद्ध बनाउने हो भन्नेतर्फ जानुपर्छ जस्तो मलाई लाग्छ. अहिले के देख्नुहुन्छ, अब नयाँ सरकार बन्ने सम्भावना, काङ्ग्रेस र एमालेको समीकरण बन्ने भन्ने कुराहरू पनि छन्, तपाईँहरूको यहाँभित्र के छलफल भयो, शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भन्ने पनि छ, के प्रचण्डभन्दा शेरबहादुर देउवा चाहिँ यो देशको लागि उपयुक्त प्रधानमन्त्री बन्न सक्नुहुन्छ? होइन, के अरे, प्रचण्डभन्दा शेरबहादुर देउवा उपयुक्त प्रधानमन्त्री हो भन्ने कुरा त धेरै ठाउँमा प्रुभ गरिसक्नु भएको छ. प्रधानमन्त्री जस्तो कि शेरबहादुर दाई शेरबहादुर हाम्रो सभापति पनि हो उहाँ, होइन? सभापतिले हेर्नु न कति त्याग गर्नुभएको छ, होइन? रामचन्द्र दाईलाई त्यहाँसम्म पुर्याउनु, के अरे, प्रचण्डजीलाई त्यहाँसम्म पुर्याउनु भनेको त सायद शेरबहादुर देउबाकै देन होला नि, होइन? शेरबहादुर देउबाको त्यागलाई पनि हेर्नुहोस्, हिजो गरेका कामहरूलाई पनि हेर्नुहोस्। उहाँ पनि युवा नेता हुँदै आउनुभएको हो नि त, होइन? युवा नेता हुँदै पार्टीलाई चिरेर यहाँसम्म पुर्याउनु भएको हो नि त. त्यही भएर उहाँलाई दोष लाउने काम चाहिँ बन्द गरियोस्, होइन? दोष लाउन बन्द गरियोस्, होइन? गाली गर्नुपर्छ नेताहरूलाई, भन्नुपर्छ. तर कस्तो भने, मैले पनि कति काम गरेको छु र कति काम गरेको छैन, म पनि जिम्मेवार छु यो पार्टीमा भनेर लाग्नुपर्छ. म पनि एउटा कार्यकर्ता हो, क्रियाशील सदस्य हो. क्रियाशील सदस्यको हैसियतले के पनि हुँदो रहेछ भने, पार्टीमा जति पार्टी सभापतिको हैसियत हुन्छ पार्टीमा, एउटा क्रियाशील सदस्यको त्यति नै हैसियत हुन्छ. हामीले चाहिँ अरू टिपेर नल्याउने, होइन? साथीहरू हामीले टिपेर ल्याइहाल्यो भने पनि त फलानु पार्टीबाट आएको, ढिमकानु पार्टीबाट आएको भनेर हामीले जुन उहाँहरूलाई हीन भावना पैदा गर्ने मद्दत गर्छौँ, त्यो छोड्यौँ भने र साथीहरूलाई सङ्गठनमा ल्याउने कोसिस गऱ्यौँ, हाम्रो पार्टीले अब राम्रो काम गर्छ है, हिजोका दिनहरूमा जे भयो भयो, अब चाहिँ राम्रो गर्दैछ है पार्टीले भनेर गऱ्यौँ भने चाहिँ फेरि पनि हाम्रो पार्टी पहिलो पार्टी नै हुन्छ जस्तो मलाई लाग्छ. जस्तो पार्टीभित्र एउटा बस के छ भने, विशेष महाधिवेशन गर्नुपर्छ, शेरबहादुर देउवाले सभापति बनेर अब संसदीय दलको नेता बनेर चाहिँ पार्टी हाँक्न नि सक्नुहुन्न र प्रधानमन्त्री बन्नु भने देश हाँक्न पनि सक्नुहुन्न. गगन थापा, विश्व प्रकाश या चाहिँ शेखर कोइराला आउनुपर्छ भन्ने चाहिँ ठुलो बहस छ आज. होइन, बहस त चलिरहन्छ यो, तर बहस चल्दै गर्दाखेरि तपाईँ भन्नुहुन्छ शेरबहादुर देउवाको विकल्प छैन भन्नुहुन्छ. सुन्नु न, चिर्नु पनि त जरुरी छ नि त पार्टीमा. म तँलाई ल भनेर दिने चिज होइन के पार्टी, बुझ्नु भने पार्टी भनेको लडेर आउने चिज हो. उहाँहरू त महामन्त्री भइसक्नु भएको छ, महामन्त्री दुवैहरू महामन्त्री भइसक्नु भएको छ, होइन? अनि उहाँहरूले अब शेखरै चुन्ने हो भने, शेखर दाई नै चुन्ने हो भने युवा नेताको अर्थ के छ भन्नुहोस् त? शेखर दाई नै चुन्ने हो भने शेखर दाई भन्दा विकल्प अरू पनि त होला नि त नेताहरू त, होइन र? त्यही भएर बुढै नेता राखिरहने भने त शेरबहादुर दाईको विकल्प के छ त? तपाईँहरू त आज शेरबहादुर दाई भन्नुभएको छ, भोलि शेरबहादुर दाईको कार्यकाल सकिएपछि आर्जु भाउजू भन्न सक्नुहुन्छ. यस्तो तपाईँहरूको पनि एउटा तपका छ नि, होइन? यसो हो, महिलाले एउटा महिला आउँदै गर्दाखेरि, जस्तो कि आर्जु भाउजूको पनि आफ्नो राजनीति छ नि त, होइन? फ्यामिली छोडेर उहाँले पनि त संसार त्यागेर राजनीति भनेर पछाडि लागिरहनु भएको महिला हो नि त. पुरुषहरू चाहिँ दाजुभाइ दिदी दाजुहरू जति आउँदा पनि हुने, तर महिला त्यही घरबाट उठेर आउँदा चाहिँ महिलालाई चाहिँ यसरी काट्थे किन? तर आज त आर्जु
राणा देउवा र मन्जु खाँडको प्रसङ्ग हेर्नुहोस् त सर्वोच्च आलोचित महिला पात्रहरूमध्ये राजनीतिक पात्रमध्ये कोही हो भने दुईजना हुन्छ होइन दुईजना पत्रकार साथीहरूले आलोचित नगर्नुहोस् न तपाईँहरू तपाईँहरू भित्री रहस्य पनि हेर्नुहोस् न उहाँहरूले गरेको त्यागहरूलाई पनि अगाडि ल्याउने कोसिस गर्नुहोस् न साथीहरू तपाईँहरूलाई तपाईँहरू पनि युवा हुनुहुन्छ होइन युवामा जोस जाँगर हुन्छ तर लेख्दै गर्दाखेरि उहाँहरूको भविष्य पनि लेख्नुहोस् न वर्तमान पनि लेख्नुहोस् न हिजो बितेका कुराहरू पनि लेख्नुहोस् न होइन उहाँहरूले के काम गरिरहनु भएको छ त अथवा गरिरहनु भएको थियो त हिजो पनि होइन प्रशंसा होइन यो तर के हो भने म महिला भएकै कुरा म गर्दैछु मेरो श्रीमान राजनीति गर्दै गर्दा सुन्नु न राजनीति गर्दै गर्दा कि म भोटर्स मात्रै हो त होइन नि त म त ग्रासरुटबाटै अब आएको महिला हो नि त त्यही भएर मैले ग्रासरुटबाट आउँदै गर्दाखेरि अनि मेरो पुरुष घरको एउटा एकजना पुरुष छ त्यहाँ राजनीतिमा भनेपछि मैले राजनीति छोड नगर्ने मैले ठाउँ नपाउने तपाईँहरू आधा आकाश ढाकेको महिलालाई तपाईँहरू दुईजना महिला एउटै परिवारबाट आयो भने चाहिँ महिलाको तपाईँहरू विरोध गर्नुहुन्छ तर पुरुषहरूको चाहिँ पुरुषहरू किन विरोध गर्नुहुन्छ दाजुभाइहरू कति हुनुहुन्छ तपाईँहरू पत्रकार साथीहरू पनि दाजुभाइहरू धेरै हुनु होला होइन दिदीबहिनी आउने बित्तिकै यसो गर्नुभयो नि त समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद